जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रिय जनहरूमा विजयको प्रभुलाई महिमा भएको होस्। अनि उहाँको विजयमा हामी पनि विजय भइकन जिउन पाएका छौँ। उहाँको त्यो विजयमा, त्यो सुरक्षामा, अनि उहाँले गर्नुहुने निगाहमा, अनि उहाँको त्यो वास्ताको कारणले गर्दा हामीसँग ओढ्नलाई वस्त्र छ, खानलाई भोजन छ, बस्नलाई बास छ। परमेश्वरलाई यी सबै कुराको लागि महिमा भएको होस्। अङ्ग प्रत्यङ्गका मालिकले हाम्रा अङ्ग प्रत्यङ्गलाई सकुशल राख्नुभएको छ अनि हामी सुस्वस्थ छौँ। प्रभुलाई महिमा भएको होस्। मानिसहरू लाखौँमा मरिरहेका छन् अनि कतिजना भोकै छन्, कतिजना भोजमा छन्। तर प्रियहरू, तपाईँ र म यीशुको रगतले किनिएकाहरू, यीशुको रगतले हामी चाहिँ बचाइएकाहरू, अनि यीशु प्रभुको भएका दुलैहरू हामी कहाँ छौँ, के गर्दैछौँ, यो चाहिँ महत्त्वको कुरा हो। प्रियहरू, जब हामी एस्तरको पुस्तकमा हेर्छौँ त्यहाँ दुईजना स्त्रीको कुरा हामी पाउँदछौँ। पहिलो स्त्री जो चाहिँ पहिलो रानी थिइन्, उनको नाम चाहिँ बस्ती थियो। राजा अहासुरसका दुईवटा त्यहाँनिर रानी भएको कुरा हामी पाउँछौँ। पहिलो रानी जसको नाम बस्ती थियो, बस्तीको चाहिँ पदच्युत भइसकेपछि, बस्तीलाई चाहिँ रानी पदबाट निकालेपछि अनि त्यसपछि चाहिँ अर्को रानीलाई चाहिँ नियुक्त गरियो जसको नाम चाहिँ एस्तर थियो। एस्तर चाहिँ यहुदी जाति स्त्री थिइन्। प्रियहरू, जब हामी बस्तीको बारेमा हामी हेर्छौँ, रानी बस्ती चाहिँ त्यो एउटा भव्य खालको राजा अहासुरसले एउटा भोजको निम्तो गरे, एउटा भोज लगाए, अनि त्यसपछि त्यो भोज सँगसँगै रानी बस्तीले पनि आफ्नो व्यक्तिगत रूपमा आफ्नै भोज लगाएकी थिइन्। प्रियहरू, त्यहाँ उत्सव मनाइँदै थियो। तर उत्सवको अन्त्यमा चाहिँ नतिजा के भयो भन्दाखेरि रानी बस्तीको पदच्युत भयो, किनभने रानी बस्तीले राजाको आज्ञालाई उल्लङ्घन गरेकी थिइन्। त्यो उत्सवको अन्त्य चाहिँ कसरी भयो भन्दाखेरि, त्यो भोजको अन्त्य चाहिँ कसरी भयो भन्दाखेरि त्यहाँनिर तितो अन्त्य भयो। अर्थात् रानीले चाहिँ आफ्नो पदबाट पदच्युत हुनु पर्यो। तर प्रियहरू, जब हामी एस्तरको कुरा हेर्छौँ, एस्तरलाई चाहिँ त्यहाँनिर रानी बस्तीलाई पदबाट निकालेपछि, हटाइएपछि रानी एस्तरलाई, एउटा स्त्रीलाई चाहिँ त्यहाँनिर रानी पदमा रानी हुनको लागि नियुक्त गरियो। अनि एस्तरको जीवनमा हामी हेऱ्यौँ भने त्यहाँ भोजको कुरा गरिँदैन, उत्सव मनाएको कुरा गरिँदैन। तर एस्तरको जीवनलाई हामी हेर्छौँ जब, त्यहाँ चाहिँ उपवासको कुरा हामी पाउँछौँ। अनि त्यहाँनिर रानी एस्तरलाई चाहिँ हामीले हेर्दै गर्दाखेरि उनी चाहिँ केमा कुरामा चाहिँ चिनेकी छिन् भन्दाखेरि उपवासको रानी भनेर, है। उता उत्सव मनाएको कुरा हामी रानी बस्तीको पाउँछौँ। अनि उनको अन्त्य चाहिँ, त्यो उत्सवको अन्त्यमा चाहिँ एकदमै पिरो कुरा, एकदमै तितो कुरा, त्यहाँनिर कुराले चाहिँ तिनीहरू त्यो उत्सवलाई अन्त्य गरेको छ, अर्थात् पदबाट निकालिनु परेको छ भने यता उपवास गर्दै गर्दाखेरि उपवासपछि रानी एस्तरको जीवनमा अनि सारा यहुदीमा ठुलो विजय भएको हामी पाउँछौँ। प्रियहरू, यसै दुईवटा रानीको अनि दुईवटा बेग्लै बेग्लै चरित्र अनि बेग्लै बेग्लै किसिमको त्यहाँनिर त्यो उपलब्धिको कुराहरू हामी पाउँछौँ, है। पहिलो रानी बस्तीले उत्सव मनाउँदै गर्दा उनी चाहिँ त्यहाँबाट पदच्युत हुनु पर्यो। त्यो चाहिँ तितो अन्त्य थियो त्यसको। अनि यतातिर दोस्रो रानी एस्तर, अनि एस्तर चाहिँ उपवासमा उनी चाहिँ उभिइन् अनि उनको त्यो उपवासको अन्त्य चाहिँ विजयीमा अन्त्य भएको थियो। प्रियहरू, अनि आज चाहिँ प्रियहरू, मण्डली चाहिँ दुईवटा भागमा छ। एउटा मण्डली चाहिँ रानी बस्ती जस्तै उत्सव मनाइरहेको छ, भोज मनाइरहेको छ, एकदमैसित मोज गरिरहेको छ। र अर्कोतर्फको मण्डली चाहिँ रानी एस्तर जस्तै उपवासमा समय बिताउँछ, प्रभुको उपस्थितिमा आउँछ, प्रभुमा समर्पित हुन्छ। प्रियहरू, राजाहरूको राजा प्रभु हुनुहुन्छ भनिकन वचनले भन्दछ। अनि तपाईँ र म चाहिँ उहाँको दुलही अनि उहाँको रानीहरू हौँ। प्रियहरू, येशू चाहिँ तपाईँ र मेरो दुलही हुनुहुन्छ भने, उहाँ राजाहरूको राजा हुनुहुन्छ भने तपाईँ र म के हौँ? उहाँको रानी हौँ। अनि प्रियहरू, रानीहरू आज चाहिँ संसारमा भएको मण्डलीहरू चाहिँ दुई भागमा छ। एउटा चाहिँ उत्सव मनाउने दुलही रानी, अर्को चाहिँ उपवासमा समय बिताउने रानी। प्रियहरू, अनि आज यी दिनहरूमा त्यही मात्रै हो, मण्डली चाहिँ दुई भागमा विभाजन भएको छ। अनि प्रियहरू, हामीले बुझ्ने कुरा चाहिँ के भन्दाखेरि, उत्सव मनाउँदै गर्दाखेरि हामी चाहिँ परमेश्वरको, हाम्रो राजाको, हाम्रो दुलाको आज्ञालाई पालन गर्दैछौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वको कुरा हो। किनभने बस्ती रानीले उत्सव मनाउनु चाहिँ ठुलो कुरा थिएन, गलतको कुरा थिएन, कुनै पनि त्यस्तो फाल्टु बेफाइदाको कुरा थिएन। तर रानी बस्तीले चाहिँ राजाको आज्ञालाई चाहिँ उल्लङ्घन गरेको हामी पाउँछौँ। राजालाई खुसी नतुल्याएको कुरा हामी पाउँछौँ। राजाको खुसी विपरीत, राजाको आज्ञा विपरीत आफ्नो मनमानी गरेको चाहिँ हामी रानी बस्तीको जीवनमा हामी पाउँछौँ। प्रियहरू,
अनि रानी बस्तीले यो कुरा चाहिँ बिर्सी पठाएकी थिइन् कि ती सबै भोज अनि त्यो पद त्यो सबै कुरा चाहिँ कहाँ कुन कारणले गर्दाखेरि पाइरहेकी थिइन् भन्दाखेरि राजाको कारणले गर्दा पाइरहेकी थिइन्। अनि आज मण्डली साँच्चै गरिकन हामी उत्सव मात्र मनाउँछौँ, तर हाम्रो दुलाहालाई अनि हाम्रो राजालाई हामीले चाहिँ तिरस्कार गर्छौँ, उहाँलाई हामी आदर गर्दैनौँ, उहाँको इच्छा विपरीत उहाँको अनि हामी चाहिँ आज्ञा पालन गर्नुको साटो हामी चाहिँ अनाज्ञाकारी भइकन हामी जिउँछौँ भने त्यसको अन्त चाहिँ साह्रै गरिकन दुःख लाग्दो हुनेछ। तर प्रियहरू, अर्कोतर्फ जस्तै रानी एस्तर जस्तै हामी उपवासमा समय बिताउँछौँ, प्रभुसँग समर्पित भएर हामी जिउँछौँ, प्रभु यीशुलाई हाम्रो दुलाहालाई खुसी पार्ने जीवन प्रभु हाम्रो दुलाहाको लागि उहाँको आज्ञा अनुसारको हामी जीवन जिउँछौँ भने त्यसको अन्त्य चाहिँ त्यसको समर्पण चाहिँ त्यसको समापन चाहिँ अचम्मको कुरा हुनेछ, त्यो चाहिँ विजयीको कुरा हुनेछ। यी दुई किसिमका रानी बस्तीलाई राजाले स्याबास भनेनन्, तर यस्तो रानीको लागि चाहिँ स्याबासीको कुराहरू थिए। प्रियहरू, अनि तपाईँ र म यीशुलाई भेट्दै गर्दाखेरि तपाईँ र म उत्सव मनाएर यीशुको अगाडि हामी चाहिँ स्याबास नपाउनुभन्दा बरु प्रियहरू हामी उपवासमा समर्पणताको जीवन जिएर प्रभुको अगाडि स्याबासी पाउनु चाहिँ महत्त्वको कुरा हो। हालेलुया। प्रभुको अगाडि स्याबासी पाउनु चाहिँ महत्त्वको कुरा हो। अनि यी दिनहरूमा हामी विश्वास गरिकन भित्रै परमेश्वरसँग समय बिताउने हामी समयमा छौँ। अनि धेरै मानिसहरूले आज भोज लगाएको हामी पाउँछौँ प्रियहरू, धेरै विश्वासीहरूले आज एकदमै उत्सव मनाइरहेको हामी पाउँछौँ होला। कतिजनालाई प्रभुमा उपवासमा समय बिताउँदै हुनुहुन्छ होला, तर म आफै लगायत हाम्रा सबै धेरै प्राय मण्डलीहरू अगुवाहरू अनि विश्वासीहरूको जीवनमा हामीले हेऱ्यो भने अनि सबै कुराहरू मिडियामा आउँदै गरेका पोस्ट भएका कुराहरू हेर्दै गर्दाखेरि भोजको कुरा मात्रै आउँछ प्रियहरू, उत्सवको कुरा मात्रै आउँछ प्रियहरू, खानपिनको कुरा मात्रै आउँछ प्रियहरू, प्रदर्शनको कुरा मात्रै आउँछ, तर प्रार्थनाको कुरा आउँदैन। अनि आज मण्डली चाहिँ धेरै एस्तर रानी जस्तो हुनुपर्ने तर रानी बस्ती जस्तो भएको हामीले देख्न पाएका छौँ। यो चाहिँ दुःख लाग्दो कुरा हो। यो चाहिँ साँच्चै गरिकन मण्डली चाहिँ शर्मको कुरा हो। अनि यो समयमा पनि, यो लकडाउनको समयमा, घरभित्रै रहनुपर्ने समयमा पनि यदि हामी चाहिँ रानी एस्तर जस्तै उपवासमा आउन सकेनौँ, प्रार्थनामा आउन सकेनौँ अनि प्रभुमा समर्पणताको जीवन जिउन सकेनौँ भने भोलि त संसार खुला हुनेछ, संसार छाडा हुनेछ। अनि त्यो बेलामा त झन् हामी कसरी आउँला प्रियहरू? यो अवस्थामा नै हामी भोजमा मात्रै छौँ, उत्सवमा मात्रै छौँ प्रियहरू, अनि मौज मजामा मात्रै छौँ भने प्रियहरू, परमेश्वरको दिन नजिक आउँदै गर्दाखेरि संसार झन् छाडा हुनेछ, झन् खुला हुनेछ। अनि हामी कसरी प्रभुसँगको लकडाउनमा आउने? एडिन देवानले एउटा कुरा अस्ति पोस्ट गर्दै हुनुहुन्थ्यो, यो समय चाहिँ हामी घरभित्र लकडाउन हुने मात्रै होइन तर परमेश्वरको हृदयभित्र लकडाउन हुने समय हो भनिकन उहाँले एउटा प्रेरितको पुस्तकबाट उहाँको परमेश्वरको यीशुको हृदयले चाहेको मानिस भन्ने एउटा नयाँ सङ्ग चाहिँ उहाँले कम्पोज गरेर गाउँदै हुनुहुन्थ्यो प्रियहरू। अनि यो समय चाहिँ हामी साँच्चै गरिकन बस्ती जस्तो भोज गर्ने अनि उत्सव मनाउने र अन्त्यमा त्यसको चाहिँ तितो त्यसको समापन गर्ने समयमा छैनौँ हामी चाहिँ रानी एस्तर जस्तै गरिकन उपवासमा आउने, प्रार्थनामा आउने, प्रभुमा समर्पित हुने र अन्त्यमा चाहिँ विजयीमा उभिने तपाईँ र म मण्डली बन्नु र ख्रीष्ट येशू राजाको रानी बन्नु आवश्यक छ। तपाईँ के गर्दै हुनुहुन्छ? कहाँ हुनुहुन्छ प्रियहरू? साँच्चै गरिकन म एउटा कुरा भनिदिउँ तपाईँहरूलाई कि साँच्चै गरिकन यो पृथ्वीमा मात्र हामीले उपवास बस्ने, प्रार्थना गर्ने, यो पृथ्वीमा मात्रै हो हामी चाहिँ साँच्चै गरिकन सजग भएर जिउने। तर जब स्वर्गमा जान्छौँ, जब हाम्रो राजालाई भेट्छौँ नि, त्यहाँ त उत्सवै उत्सव हुनेछ। यहाँ मात्रै हो उपवासको कुरा प्रियहरू, स्वर्गमा उपवासको कुरा निश्चय पनि हुने छैन होला। तर प्रियहरू, यो पृथ्वीको समयमा, यो गाह्रो अवस्थामा, यो संसारको यात्रामा नै हामी उपवासमा आउनुपर्ने हो अनि साँच्चै गरिकन राजासँग हाम्रो नम्र निवेदन चढाउनु पर्ने हो ताकि हामी विजयमा उभिन सकौँ। हालेलुया। अनि केही छोटो समयको लागि मात्रै हो हामीले यो कष्टहरू भोग्नुपर्ने, यो छोटो समयको लागि मात्रै हो हामीले दुःखको यात्राहरू पाइलाहरू चाल्नुपर्ने। जब हामी उपवासको यो 60-70 वर्षको बलले भ्यायो भने 70 वर्ष मान्छे बाँच्छ भनेर बाइबलले भन्दछ। अनि यो छोटो समयमा हामी केही कष्ट गरिकन प्रभुमा प्रार्थना गरिकन समर्पित भइकन हामी चल्छौँ भने प्रियहरू, साँच्चै गरिकन जब हाम्रो अनन्तताको यात्रा सुरु हुन्छ नि, त्यहाँ त उत्सवै उत्सव हुन्छ, त्यहाँ त भोजै भोज हुन्छ, त्यहाँ त सबै किसिमका आनन्दका कुराहरू हुन्छन्। यस कारणले गर्दाखेरि यो छोटो जीवनमा, यो छोटो यात्रामा प्रियहरू, तपाईँ र म रानी बस्ती भएर एकदमै दुःखलाग्दो समाप्ति गर्ने या रानी एस्तर भएर तपाईँ र म विजयमा उभिने, यो चाहिँ तपाईँ र मैले गर्नुपर्ने, रोज्नुपर्ने निर्णय र रोजाइमा हामी आइपुगेका छौँ। प्रियहरू, भोज त सबैले गर्छन्, तर तपाईँ र मैले चाहिँ
चाहिँ भोज होइन, तर प्रियहरू उपवासको प्रार्थना। उत्सव त सबैले मनाउँछन्, चाहे त्यो उत्सवले जस्तोसुकै परिणाम किन नै नल्याओस्, तर तपाईँ र म उपवासको प्रार्थनामा ख्रिस्टसँग रहेर ख्रिस्टको हृदयको त्यो लकडाउन हुनुपर्ने, हृदयमा चाहिँ लकडाउन हुने समयमा हामी आएका छौँ। परमेश्वरले, पवित्र आत्माले तपाईँ र मलाई यी सबै वरपरको परिस्थितिहरू हेर्दै गर्दाखेरि, यी महामारीहरूलाई हेर्दै गर्दाखेरि ख्रिस्ट येशूमा घुँडा टेक्ने र उहाँमा प्रार्थना गर्ने, अझ प्रार्थना भन्दा पनि उपवासको प्रार्थना गर्ने र विजयलाई देख्ने रानी, उहाँको दुलही बनाउनु भएको होस्। न त बलले, न शक्तिले, न त संसारको त्यो सबै किसिमका त्यो प्रेरणाले, तर पवित्र आत्माको प्रेरणाले, पवित्र आत्माको शक्तिले नै हामी ती सबै कुरा गर्न सक्छौँ। पवित्र आत्माको शक्तिले नै हामी ती गरेको सबै कुरा गर्न सक्छौँ। जब हामी प्रार्थनामा आउँछौँ, प्रभुमा समर्पणतामा आउँछौँ, जस्तोसुकै सतावट, खेदो र विपदबाट भएर जाँदै गर्दाखेरि पनि, डरलाग्दो कुराहरू हुँदै गर्दाखेरि पनि येशूले चाहिँ हामीलाई अन्तिममा विजय दिनुहुन्छ र स्याबासी दिनुहुन्छ। आउनुहोस् प्रियहरू, हामी प्रार्थना गरेर यो वचनलाई यहीँ शेष गरौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् रानी एस्तर जस्तै हुनको लागि, किनकि त्यहाँ विजय छ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा गर्छौँ। तपाईँ परमप्रभुले यी अवस्थामा, यी परिस्थितिमा अनि यो पृथ्वीको यात्रामा तपाईँ परमेश्वरले हामीलाई रानी एस्तर जस्तो भइकन जिउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उपवासको जीवन जिउनलाई परमेश्वर, तपाईँ परमेश्वरको उपासना गरेर जीवन जिउनलाई, तपाईँ परमेश्वरको उत्तम महिमा गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मोजमा, भोजमा अनि उत्सवमा हराइरहेका विश्वासहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ परमप्रभुले परमेश्वर साँच्चै गरिकन उपवासमा डोराउनुहोस्। परमेश्वर एक एकलाई उपवासमा डोराउनुहोस्। उपवास र घनिष्ठतामा तपाईँसँगको समर्पणतामा जिउँदै गरेका विश्वासहरूको जीवनमा कुनै पनि हैरानी र निराशा आएका छन् भने तपाईँ येशूको विजय निश्चय छ, तपाईँको विजय निश्चय छ। प्रभु, त्यो कुराको निश्चयता तपाईँ दिनुहोस्। धन्यवाद छ सबै कुराको लागि। बाँकी सबै रहल समय अनि यो सबै थोकलाई तपाईँको हातमा राख्छौँ। आशिष गर्नुहोस्, तपाईँको नजिक आउन दिनुहोस्, तपाईँसँगको घनिष्ठता र समर्पणतामा जिउन दिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले यहाँ सबैजनालाई प्रशस्तै आशिष गर्नुभएको होस् र रानी एस्तर जस्तै गरिकन उपवासको जीवन, समर्पणताको जीवन जिउनलाई परमेश्वरले सहायता गर्नुभएको होस्, आमेन।